दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अरियाल। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि पोखरा विश्वविद्यालयका सहप्राध्यापक तथा उहाँ स्ट्रक्चर इन्जिनियर पनि हुनुहुन्छ। हामीसँग डाक्टर गोविन्द प्रसाद लामिछानेजी हुनुहुन्छ। आजको यस कार्यक्रममा हामी विशेष गरी नेपालका कतिपय ठूला आयोजनामा उहाँले स्ट्रक्चर डिजाइनहरू पनि गरिसक्नु भएको अवस्था छ। कतिपय ती योजनाहरू सम्पन्न भइसकेका छन् भने कतिपय ती योजनाहरू निर्माणाधीन अवस्थामा पनि छन्। आज हामी यिनै विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँले कार्यक्रममा। नमस्ते, थ्याङ्क यू मलाई अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद। हजुर सर, अब कार्यक्रमको सुरुवातमा मैले यहाँले कञ्चनपुरको भम्केनी धाममा निर्माणाधीन नेपाल आमाको 75 फिट अग्लो मूर्ति निर्माणको डिजाइन पनि यहाँले गर्दै हुनुहुन्छ भन्ने सुनिएको अवस्था छ। के छ त्यो डिजाइन कम्प्लिट भइसकेको अवस्था छ अथवा के छ, सुनाइदिनुहोस् न सुरुवातमा। यस, त्यहाँ सबैभन्दा पहिला जगद्गुरुको निमन्त्रणामा यहाँबाट धनगढी गएर कञ्चनपुर गइयो र नेपाल माताको मूर्तिसँग आफूले तस्बिर खिचाउँदा मलाई डिजाइन गर्न दिनुभएको अपर्च्युनिटी जगद्गुरु र हाम्रो नेपाल माताले नै हो। त्यस्तोमा आफूलाई सरिक हुन पाउँदा मलाई धेरै नै खुसी लाग्यो। किनभने अब ढल्किदो उमेरमा हामीले धर्म सम्बन्धी कार्यहरू, त्यसलाई चाहिँ स्ट्रक्चरमा जुन जुन आफूले इनपुट दिनुपर्ने हो, आफूले आफ्नो जुन हामीमा भएको जुन विज्ञता छ त्यो विज्ञतालाई प्र्याक्टिकली कसरी नेपाल मातालाई स्ट्रक्चरको हामी अस्थिपञ्जर नै भन्छौँ, त्यो अस्थिपञ्जर गर्नु नै हामीले आफ्नो सबभन्दा मलाई गौरव लागेको छ। र त्यहाँ जाँदा सबैबाट माया ममता पाइयो र उहाँहरूले मोटिभेट गर्नुभयो र मलाई डिजाइन गर्ने अवसर पाएँ। र साथसाथै त्यो डिजाइन गर्दा अहिले चाहिँ थोरै समय बढी लागे पनि डिजाइन ड्रइङ कम्प्लिट भएको अवस्था छ। र केही कुराहरू धेरै डिजाइन चाहिँ 1 वर्षसम्म कन्स्ट्रक्सन भइसकेको डिजाइन साइटमा जाँदाखेरि त्यहाँ चाहिँ रेट्रोफिट गर्नुपर्ने अवस्था भएको हुनाले, रेट्रोफिट भनेको त्यहाँ भएको जुन चाहिँ रिबारहरू छ, रेन्फोर्समेन्टहरू छ, कङ्क्रिटहरू पुरानो भइसकेपछि त्यसको ग्रेडिङ हामी चाहिँ लो गर्छौँ र त्यो गरेर पनि नपुग्ने भएको हुनाले फेरि पनि रेट्रोफिट गर्ने कार्य सम्पन्न भएको छ। अब भिजिट गर्दा त्यसलाई मूर्त रूप दिने र नेपाल मातालाई 75 फिटको मूर्तिमा हामीले अडाउने काम गर्छौँ। हजुर, अब यहाँले भन्नुभयो मूर्तिको डिजाइन ड्रइङ यहाँहरूले कम्प्लिट गरिसकेको छु भनेर जानकारी पनि गराइसक्नुभयो। कति जति समय लाग्यो यसको डिजाइनको लागि, कति जति समय लिनुभयो यहाँले? मैले डिजाइन गर्दा के गरिन्छ भने स्ट्रक्चर बेस्ड डिजाइनमा जहिले पनि हामीले स्ट्रक्चरमा मोडेल गर्ने, अनि मोडेल गरिसकेपछि त्यसलाई जुन स्ट्रक्चरले सफ्टवेयरले जति प्रमाणमा अब रिबारहरू दियो, जति क्वान्टिटीमा स्टिलहरू दियो, जति सेक्सन दियो, त्यस चिजलाई जुन जुन क्रिटिकल छ, जस्तै सबभन्दा क्रिटिकल भनेको कोर मेम्बर भन्छ। त्यो कोर मेम्बर 75 फिट अग्लो छ र त्यसको चाहिँ डायमिटर हामीले चाहिँ जुन बीचको डायमिटर हो, त्यो डायमिटरमा त्यसको कोरले थाम्नु पर्ने भएको हुनाले, जस्तै नेपाल माताको हातहरू, नेपाल माताको खड्गहरू, नेपाल माताको ले पकडेको झन्डाहरू सबैलाई थाम्नुपर्ने। साथसाथै त्यो थाम्दाखेरि हाम्रो देश त मेचीदेखि महाकालीसम्म सेस्मिक जोन 5 मा पर्छ, मिन्स भल्नरेबल छ। द्याट्स वाइ मैले के गरेँ भने त्यसलाई सफ्टवेयरमा स्टिल प्लस
कङ्क्रिटको कम्पोजिट स्ट्रक्चर भएको हुनाले सफ्टवेयरको रिजल्टलाई म्यानुअली भेरिफाई गरेर क्रिटिकल जोनहरूमा अडाउने काम गरेको छु, जसले गर्दा त्यसमा ड्रिफ्टमा चेक गरिन्छ, बिम कलम क्यापासिटीमा चेक गरिन्छ, सबैमा सेटिस्फाई भएपछि मैले मूर्त रूप दिएर डिजाइन ड्रइङहरू मैले दिएको अवस्था छ। हजुर कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? अब यहाँले त डिजाइन र ड्रइङ त प्रस्तुत गरिसकेको अवस्था छ, के छ फिडब्याक कस्तो पाइरहनु? एकदमै राम्रो। जगत गुरुजीले एउटा इनपुट दिनुभयो, अरूले चन्दा दिन्छन्, अरूले पैसाहरू ब्याङ्कमा गर्छन्, हामी विज्ञको साधना नै मैले के ठान्छु भने विज्ञको साधना चाहिँ जुन आफूले कमाएको नलेज छ त्यसलाई कतै न कतै देशको लागि लगाउने हो। अझ भन्नुपर्दाखेरि नेपाल माताको केसमा त नेपाल माता जस्तो नेपालमा पहिलो पटक होला यो मूर्ति स्थापना हुँदैछ 75 फिटको, जुन कञ्चनपुरमा, र म पनि पश्चिमतिरकै दाङतिर बस्ने भएको हुनाले सान्दर्भिक रूपमा मैले जुन इनपुट दिएको छु त्यसमा जगतगुरु सबैले प्रतिक्रिया राम्रो दिनुभएको छ र मलाई मोटिभेट गर्नुभएको छ। साथसाथै मेरो अझै इनपुट अब सुपरभिजनमा हुनेछ। खालि डिजाइन मात्रै गरेर काम सकिने हुँदैन, त्यसलाई अन्तिम रूपसम्म मूर्ति स्थापना नहुँदासम्म, हाम्रो नेपालमा त नअडिदासम्म मेरो इनपुट रहिरहनेछ। जति पटक भिजिट हुन्छ म चाहिँ गर्न तयार छु, त्यसको लागि समय मिलाएर। भनेपछि यहाँले प्रस्तुत गरेको डिजाइन ड्रइङदेखि एकदमै राम्रो प्रतिक्रिया पाइरहनु भएको छ। अहिले चाहिँ हामीले जुन मैले डिजाइन गरेको छु त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा सबै कालीगढले, सबै नन स्किल लेबरले नसक्ला, तैपनि 2-3 दिनमा म त्यहाँ गएर थोरै ट्रेनिङ दिएपछि ल है यस्तो गर्नुपर्छ भनेर गर्दाखेरि उहाँहरूले सक्नुहुन्छ। किनभने त्यो डिजाइनमा सेन्ट्रल कोर चाहिँ कस्तो छ भने कङ्क्रिट बिचमा, त्यसपछि स्टिलको कोर आउँछ डायफ्राम, त्यसपछि फेरि कङ्क्रिट आउँछ, अनि डबल लेयर कङ्क्रिट र डबल लेयर स्टिल, सिएफटी भन्छ त्यसलाई, कङ्क्रिट फिल्ड ट्युब गरेर अझै त्यसमा रिबारहरू पनि आउँछ। मेन मूर्ति अडाउने कोर डायफ्राम त्यसलाई बनाएको छु। त्यसको एसिस्ट गर्ने अरू पनि ब्रान्चहरू छ, त्यसको मतलब अरू पनि ग्रिडहरू समावेश गरेको छु। यसले गर्दा म ढुक्क छु कि नेपाल मातालाई जतिसुकै विन्डको प्रेसर आए पनि, जतिसुकै अब धेरै त भन्न सकिन्न, 8.5 रेक्टर स्केलको भूकम्पमा थाम्न सक्ने बनाएको छ। भनेपछि अब हामीले देखिरहेको कुरा हो, जति मूर्तिहरू पुरानो हुँदै जान्छन् त्यसपछि उनीहरूको बिग्रिँदै भत्किँदै गइरहेको पनि त हामीले देखिरहेको अवस्था छ। भनेपछि यहाँले डिजाइन ड्रइङ गरेको मूर्तिमा चाहिँ बढी नै सेफ्टी छ। यस, त्यसमा चाहिँ एउटा जिरो टोलरेट चाहिँ मैले राखेको छु। हजुर, अब यहाँले अर्को गुल्मी, स्याङ्जा र पाल्पा जोड्ने पनि रिडी 3 मुखे पुलको पनि डिजाइन गर्नुभएको अवस्था थियो। हालसम्म पुल कम्प्लिट भइसकेको स्थिति पनि छ भने उद्घाटनको तयारीमा पनि छ अहिले। यसको पनि थोरै आफ्नो एक्सपिरियन्स सेयर गरिदिनुहोस् न। ओके, यो गुल्मी साथसाथै पाल्पा स्याङ्जा जोड्ने भनेर हाम्रो फर्स्ट आजभन्दा 6-7 वर्ष अगाडि मलाई प्रधानमन्त्री कार्यालय मुख्य सचिव, मन्त्री परिषदको कार्यालय मुख्य सचिवको कार्यालयमा बोलाइयो। त्यसबेला मुख्य सचिव लीलामणि पौडेल हुनुहुन्थ्यो। सरले डिजाइन गर्नु पर्यो र हामी चाहिँ सस्पेन्सन ब्रिज डिभिजनबाट हामी चाहिँ त्यो डिजाइनको मूर्त रूप हामीलाई प्रस्तुत गर्नुहोस् र सस्पेन्सन ब्रिज डिभिजन र कन्सल्टेन्सी मार्फत मैले त्यो काम पाएँ। त्यो पनि आफूलाई एकदम मोटिभेटेड काम भन्छु मैले, किनभने नेपालको फर्स्ट पुल, इनोभेटिभ पुल, अहिलेसम्म नेपालमा ट्रिज अथवा वाइ सेप्ड ब्रिज बनेको छैन। त्यो ब्रिज बनाउँदाखेरिको थोरै ब्याकग्राउन्ड के भने त्यहाँ मैले चाहेको चाहिँ 3वटा जुन पुल छ 75 मिटरको सस्पेन्सन ब्रिज 120 डिग्रीमा राखेर त्यसलाई चाहिँ सिमेट्रिक बनाउन खोजेको थियो, जसले गर्दा स्ट्रक्चरमा पनि धेरै इकोनोमिकली कस्ट कम आउँथ्यो, स्ट्रक्चरली साउन्ड हुन्थ्यो।
तैपनि अब इन्भाइरोमेन्ट ग्राउन्ड इन्भाइरोमेन्ट सराउन्डिङ इन्भाइरोमेन्टलाई हामीले स्ट्रक्चरली ध्यान दिनुपर्छ। म साइटमा गएँ सर्वेको टाइममा हामीलाई गुल्मीतिरको जग्गा अलि जुन पोइन्टमा हामीले चाहिँ आरएल राख्नुपर्ने हो त्यो गुल्मीतिरको स्टिल टावरमा हामीले जग्गा पाउन सकेनौँ। नसकेपछि त्यो 120 लाई मैले 97 डिग्रीमा टोलरेन्स गरेँ। त्यो भनेपछि तीनतिर 120 भएन र सिमेट्रिक नभए तापनि तीनवटा पुल त जोडिने भयो र बीचमा कालीगण्डकीमा नै पिलर राख्ने हाम्रो चाहिँ च्यालेन्जिङ वर्क थियो। त्यो गर्दा धेरै जसो साथीहरू अब एसबिटीको साथीहरू हुनुहुन्छ, अरू विज्ञ साथीहरू पनि हुनुहुन्छ, सबै को उसमा चाहिँ त्यसमा अब कुन फाउन्डेसन राख्ने भन्ने हाम्रो सल्लाह हो। मैले आफूले जानेको र मेरो मास्टरमा प्रोजेक्ट नै मेरो सिङ्किङ वेल प्रोजेक्ट थियो। त्यो सिङ्किङ वेल गराउँ भनेर मैले जियो टेक्निकल रिपोर्ट अनुसार मैले नै त्यहाँ सिङ्किङ वेलको पर्पस राखेँ। 16 मिटर डिप गएर पहिला सिङ्किङ वेल कास्ट गरियो। त्यसपछि पायर अब नदीको बेग छ कालीगण्डकीबाट, त्यहाँ त तराईको जस्तो हुँदैन, ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गाहरू बगाएर ल्याउने, त्यो ढुङ्गाले पनि थेक्न नसक्ने के अरे ढुङ्गालाई पनि रोक्न सक्ने रेजिस्ट हुने पायरको 2 मिटर थिकनेस भएको 9 मिटर डायमिटर भएको पायर मैले त्यसको डिजाइन गरेँ। त्यो गर्दाखेरि रिएन्फोर्समेन्ट एउटै लेयरले नपुगेर त्यसमा डबल लेयर छ। त्यो भनेको पहिलो नै हो र नेपालमा पहिलोचोटि धेरै रिएन्फोर्समेन्ट मात्रै राखेर त हुँदैन, तर त्यसको थिकनेस अनुसार मैले रिएन्फोर्समेन्ट रिबारहरू राखेँ र त्यो समग्रमा 11 तला छ। 11 तला मा माथि भ्यू टावर बनाउँदाखेरि मेरो सोच के थियो भने भ्यू टावर पनि यसरी बनाऊ जसले गर्दा रिभल्भिङ होस्, राउन्डिङ होस्। जसले राउन्ड गर्दाखेरि के हुन्छ भने कहिले रेस्टुरेन्ट बनाउला अथवा चाहिँ त्यो एउटा चाहिँ लिजेन्ड होला नेपालको, राउन्ड गर्दा आफूलाई कहिले स्याङ्जातिर फर्केको, कहिले पाल्पातिर फर्केको, कहिले गुल्मीतिर फर्केको भान हुन्थ्यो। तर त्यस बेला त्यो अवसर मैले डिजाइन पाएको भए मैले गर्थेँ। तर पनि एङ्कर ब्लकसम्म जाने माथि चाहिँ एउटा स्ट्याटिक नघुम्ने एउटा रेस्टुरेन्ट नभनौँ रिभल्भिङ प्याड भन्नाले त्यहाँबाट भ्यू टावर जस्तो बनाउने हाम्रो भयो। अनि भर्खरै पनि स्टेयरकेसको डिजाइन सकाएर मैले सस्पेन्सन ब्रिजमा डिभिजनमा दिएको अवस्था छ र त्यसको काम सुरु भइसकेको छ। मेरो जानकारी अनुसार पेन्टिङको काम लगभग सकियो। तीनतिरको पुलहरू जोडिएको छ। 7 वर्ष लाग्ने विभिन्न कारणहरू कोभिडकै कारण अथवा धेरै कारण भए तापनि मलाई खुसी के लागेको छ भने नेपालको फर्स्ट पुल जुन चाहिँ एउटा ड्रिम प्रोजेक्ट भन्छ त्यो चाहिँ प्रोजेक्ट सबैको हो, त्यो चाहिँ सम्पत्ति हो नेपालको। त्यो अहिले चाहिँ उद्घाटन हुने अवस्थामा छ। धेरै बाटो हेर्न नपर्ला, अब 1-2 महिनामै इम्प्लिमेन्टेसन सकिन्छ र यसले गर्दा के हुन्छ भने भले त्यो चाहिँ मोटर बाटो गुड्ने चाहिँ पुल होइन नभए तापनि एउटा रुरु धाम भन्छ त्यहाँ ऋषिकेश धाम जस्तै रुरु धाम रिडीको एउटा प्रसिद्ध मन्दिर छ। त्यो मन्दिर र अहिले नेपाल सरकारले गराउन लागेको त्यहाँ चाहिँ पोखरीहरू छ। त्यो सबै प्रोजेक्टलाई हेर्दाखेरि भविष्यमा त्यो ठाउँको समग्रमा टुरिज्म सेक्टरमा चाहिँ बढी मैले चाहिँ इनपुट आउटपुट हुन्छ, त्यसको प्रोडक्टिभ आउटपुट हुन्छ भन्ने र मलाई खुसी के लागेको छ भने आफूले गरेको जुन डिजाइन छ अहिले तीनतिर पुल जोड्दाखेरि ब्यालेन्स भएर बसिसकेको छ। एकतिर मात्रै पुल जोडेको पनि मैले डिजाइन गरेको थिएँ, जसरी डिजाइन गरेको थिएँ त्यसरी नै काम सम्पन्न भयो, त्यही खुसी लाग्छ। हजुर, अब नेपालमै पहिलो पटक भयो यो हैन, जुन तीनमुखे पुल अन्य ठाउँमा नभएको स्थिति पनि छ। अब यसको पुलको आयु कति भन्ने प्रश्न पनि उठ्न सक्छ। यस, कतिको बलियो छ? जुनसुकै गर्दाखेरि पनि हामीले स्ट्रक्चर इन्जिनियरको कर्तव्य ड्युटी नै के हुन्छ भने व्हाट इज द डिजाइन पिरियड भन्ने हुन्छ। डिजाइन पिरियड लाई हामीले 50 इयर माने तापनि मेरो उसमा नेपालको परिप्रेक्ष्यमा हामी त्यहाँ चाहिँ डिजाइन एन्ड बिड प्रोजेक्ट भन्छ त्यसरी भएको हो र मलाई शङ्का छैन यो 50 इयर पक्कै पनि जान्छ।
हजुर, भनेपछि यो 3 मुखे पुल चाहिँ सवारी साधनको लागि नभएर सामान्य काठमाडौँहरूमा हेर्दा चाहिँ आकाशे पुलहरू भनेर हामीले बुझिन्छ नि। हजुर, त्यसरी नै लिने जोस् आम नागरिकका लागि आवत जावतका लागि मात्र त्यहाँ पुल नभएको त होइन, पुलहरू छ, तर ट्रान्सपोर्टेसनको लागि भयो। तर यो पुलले के देखाउँछ भने एउटा सेटेलाइटबाट भन्नाले माथि प्लानर भ्यू भनेपछि टप भ्यूबाट पनि हेर्दा एउटा समग्रमा 3 जिल्लालाई जोड दिएको छ। यो भनेको 3 जिल्ला स्याङ्जा, गुल्मी, पाल्पाको एउटा चाहिँ ट्रेडिसन जुन छ उहाँहरूको चाहिँ अब छिमेकीपन भए तापनि सँगै आएर एउटै डेकमा एउटै प्लेटफर्ममा चाहिँ उहाँहरूलाई जम्मा गर्ने। र अर्को कुरा के भनेपछि त्यो रुरुधाम मैले भने त्यो रुरुधाम भएको हुनाले त्यस्तो ठाउँमा त्यो पुल भएपछि नेपालकै फर्स्ट ब्रिज भएपछि सबै जान लालायत हुन्छन् र टुरिज्म सेक्टरमा धेरै राम्रो काम गर्छ भन्ने चाहिँ मलाई लागेको छ। र साथसाथै त्यहाँ अरू पनि त्यस्ता पोखरीहरू अनि त्यसपछि ड्याम बानेर अरू कामहरू पनि भइरहेको छ। साथसाथै अर्को के अरे यो कालीगण्डकी कोरिडोर पनि छ। द्याट्स वाइ कालीगण्डकी कोरिडोर भएको हुनाले सबैतिरबाट त्यो पछिको लागि त्यहाँको बासिन्दालाई धेरै नै राम्रो हुनेछ। हजुर, अब यहाँले अर्को रुकुम र जाजरकोटमा पनि ट्रिपल आरआर ब्रिजको पनि यहाँले डिजाइन गर्नुभएको छ। सम्भवतः त्यसको डिपिआर पनि सम्पन्न भइसकेको भन्ने हामीले सुनेको स्थिति पनि छ। के छ अहिले यसलाई कतिको समय लाग्यो? यो पनि च्यालेन्जिङ केस हो जुनमा चाहिँ हामीले जस्तै मैले रेडीमा भनेको थिएँ कालीगण्डकीको बिचमै पाएर राख्ने भन्दाखेरि अहिले त गाह्रै हुन्थ्यो र 3 तिरको लट्ठाहरू 3 तिरको केबल भन्छ मेन केबल हामीले त्योहरूलाई एङ्कर ब्लकमा एउटै एङ्कर ब्लकमा हामीले एङ्कर गर्नु थियो। त्यसलाई पनि हामीले कम्प्लेक्सिटी आउँछ भन्नेमा डराउने होइन, त्यसलाई सम्पन्न गर्यौँ भने यो ट्रिपल आर ब्रिज पनि त्यति गाह्रो कुरा होइन भनेर मैले जमर्को गरेँ। यो भनेको स्टिल, केबल स्टे, आर्च र सबैको हाइब्रिड ब्रिज भनेपछि जम्मै यसमा छ। आर्च पनि छ, टी गर्डर भनेर पनि छ किनभने कङ्क्रिटले बनेको छ र स्टिल पनि त्यहाँ छ, केबल स्टे दुईतिर छ। अब त्यो ब्रिजमा ट्रिपल आर भन्नुको अर्थ रेनफोर्स कङ्क्रिटको ब्रिज हो र रुकुममा बन्दैछ अर्को त्यसले पनि भयो। अनि रेनबो कलर मैले आफूले चुज गरेको र चौरजारी नगरपालिकाले पनि इम्प्लिमेन्ट गरेको हुनाले ओके भनेर हामीले चाहिँ त्यो डिपिआरमा लाग्यौँ। रेनबो भनेको मलाई कस्तो लाग्यो भने त्यो जाजरकोटको जुन क्षेत्र छ त्यो क्षेत्र खलङ्गा भन्छ माथि जाजरकोटमा, अनि भइरहेको त्यहाँ एक्जिस्टिङ सस्पेन्सन ब्रिजबाट हामीले हेर्ने हो भने जाजरकोट छर्लङ्ग खलङ्गा देखिन्छ। र यदि यो पुल हुने हो भने यो 354 मिटर छ लम्बाइ स्पान। यो पुल हुने भने हामीलाई एउटा दृष्टिभ्रम जस्तो खलङ्गामा त इन्द्रेणी पो लागेछ भन्ने जस्तो पनि भयो। त्यसकारण एउटा ब्रिज त ट्रान्सपोर्टेसनको लागि हो, यो चाहिँ मान्छे हिँड्ने ब्रिज मात्रै होइन, फुट ब्रिज मात्रै होइन, यो चाहिँ सबै ट्रान्सपोर्टेसन 2 लेनको ब्रिज हो। जस्तो सुकै आइआरसी क्लासको जस्तो सुकै भेहिकल पनि हिँड्ने भएको हुनाले दुईटा फङ्सन गर्यो कि एउटा फङ्सन चाहिँ हजुरको त्यहाँ चाहिँ ट्रान्सपोर्टेसनको हातहात गरायो, ट्रान्सपोर्टेसनलाई टेवा दियो, रुकुमको मान्छे जाजरकोट जान सक्यो। र अर्को चाहिँ हजुरको एउटा इन्द्रेणी लागे जस्तो रेनबो कलरको भएको हुनाले त्यसलाई हामीले गर्छौँ। यसमा कलर मात्रै छैन कि यसको कलरको सेक्सन पनि त्यही अनुसार डिजाइन गरेको हुनाले नत्र त जसो पनि कलर गर्न सकिन्छ भन्नेमा त्यो छैन। मेरो फङ्सन त्यहाँ के छ भनेपछि जस्तो कलर छ त्यही अनुसारको मेटेरियल त्यहाँ युज भएको छ भन्नाले मैले मेटेरियल अनुसार कलरलाई छुट्याएको छु। त्यो भएको हुनाले यसलाई ट्रिपल आर राख्यो, डिपिआर तयार छ। मलाई आशा छ तुरुन्तै यसको इम्प्लिमेन्टेसन हुन्छ। कति जति समय लाग्यो यहाँलाई यसको डिजाइनहरु तयार? यो डिजाइन गर्न समय यस्तो छ, समयको हकमा एउटा शिक्षकको नाता म आफूलाई शिक्षक नै भन्छु। प्राध्यापक भने पनि शिक्षक भने पनि हामी चाहिँ हाई स्कुलदेखि पढाउँदै आएको हो, अहिले युनिभर्सिटीमा पढाउँछु, एउटै वर्ग हो शिक्षक प्राध्यापक भन्ने। हामी के गर्छौँ भनेपछि विद्यार्थीलाई जति पनि टाइम दिने, कहिले पनि नथाक्ने
र विद्यार्थीको क्वेरीहरू यदि यहाँ सकिन्न भनेपछि क्लासमा सकिन्न भने घर आएर पनि अहिले त अब कोभिडको समय पनि छ, घर आएर पनि हामीले चाहिँ यथाशक्य उनीहरूलाई इनपुट दिने। राति पनि उनीहरूले चाहिँ क्वेरी गर्छन् भने मैले जवाफ फर्काएकै हुन्छु। यो भनेको के हो भने उनीहरूले मात्रै सिकेको हुँदैन, मैले पनि सिकिरहेको हुन्छु। द्याट्स वाइ यो क्यारियर आफ्नो चाहिँ कन्टिन्युटी राख्न, क्यारियरलाई विश्राम फुल स्टप नगर्न हामीले यो गर्नुपर्छ। र समयको कुरा गर्नुहुन्छ भने यो मलाई लगभग 1 महिनामा सकेको हो डिजाइन। हजुर, अब यहाँले अर्को घिरिङको घुमाउने तालको पनि डिजाइन गर्नुभएको अवस्था छ हैन? यो त बन्न बाँकी नै छ यो ताल चाहिँ, यसको पनि थोरै एक्सपिरियन्स सुनाइदिनुहोस्। ओके, यो ड्रिम प्रोजेक्ट चाहिँ हाम्रो घिरिङ गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले फोन गरेर मलाई आउनु न यहाँ एउटा चिज गरौँ, तपाईँको नाम सुनेको छु भन्नुभयो। म गएँ, त्यहाँ जाँदा मैले उहाँले नभन्दै मैले वस्तुस्थिति बुझिहालेँ। फर्स्टमा त्यो घुमेकै थियो नदीले, एउटा सानो नदी छ, पेनियल हो भन्नाले पानी नसुक्ने नदी। खहरे खोला भए त म केही गर्न सक्दैन थिएँ, मेरो इनपुट नै हुने थिएन। मैले के बुझेँ भने उहाँले भनेको फर्स्टमा उहाँको ड्रिम प्रोजेक्ट किन भयो भने उहाँ चाहिँ सानैदेखि त्यहाँ जन्मिए हुर्किएको हुनाले ड्रिम प्रोजेक्ट भन्नुभयो। त्यसलाई इम्प्लिमेन्टेसन गर्न एउटा गाउँपालिका जस्तो स्थानीय निकायको सानै संस्था हो, त्यसले जमर्को गर्दा यो भनेको त गाउँपालिकामा त्यस्तो जमर्को हुन्छ भने राष्ट्रिय स्तरमा त ठुल्ठुलो जमर्को हुनु पर्यो भन्ने कुरा मैले शिक्षा पाएँ। त्यहाँ जाँदाखेरि फर्स्टमा त्यो नदीले घुमेर एउटा चाहिँ टापु नै बनाएको रहेछ। अनि होइन खेती गर्नुपर्छ भनेर कसले काटिदिएछ, काटेपछि घुम्न छोड्यो। अब फेरि घुमाउन त त्यो धेरै वर्षौँ भएपछि त अब सकिएन, अनि ड्याम बनाउनु पर्यो। त्यसकारण हामीले बनाएको ड्याम, मैले डिजाइन गरेको ड्यामको राइट एन्ड लेफ्ट ब्याङ्कहरू एकदमै राम्रो देखियो। त्यो भन्नाले जियोटेक्निकल उसमा त्यसो रक स्ट्राटाहरू हेरेँ, त्यसले गर्दाखेरि मैले ग्रिन सिग्नल गरेर म डिजाइन गर्छु। अध्यक्षज्यू, तपाईँको ड्रिम प्रोजेक्ट मैले नै डिजाइन गरेर तपाईँहरूलाई प्रेजेन्टेसन गर्छु भनेको थिएँ। सुरुमा कसैको डिपिआर मैले पाएको थिएँ, त्यसलाई रिभ्यू गर्ने अवसर आयो। अनि उहाँहरूकै डाटाहरू, जुन सर्वेको डाटाहरू मैले आफै त गरिनँ, त्यो डाटाहरूमा हामी चल्ने हो। त्यो डाटा अनुसार 9 मिटर माथि ड्याम बनाएर अब त्यहाँ हुन सक्ने प्रोभिजनहरू के हुन्छ भने पोखरादेखि धेरै टाढा छैन, त्यस्तै भिमारदेखि टाढा छैन। एकचोटि त्यहाँ जानुपर्छ है भनेर पोखराको मान्छेले भन्छ नै, पोखरा गएपछि त्यहाँ भिजिट गर्छ नै, किनभने त्यो ठाउँमा धेरै नै राम्रो हुनेछ। त्यसमा घुमाउने ताल भनेपछि सबै सराउन्डिङमा हामी चाहिँ स्विमिङहरू राखेछ, रेस्टुरेन्टहरू राखेछ, त्यसको मास्टर प्लान धेरै राम्रो छ। र अहिलेको अवस्था भन्नुहुन्छ भने सबै डिजाइन सकाएर अहिलेको चरण ड्याम बनाउने मा छ। र ड्याममा पनि बनाउँदाखेरि तल हामीले चाहिँ ग्राउटिङ गर्नुपर्छ, त्यो ग्राउटिङहरूको काम हुँदैछ र म भर्खरै भिजिट गरेर पनि आएको हुँ। हजुर, अब जति पनि डिजाइनहरू छन् यहाँले गराएका आयोजनाहरूका, ठुला ठुला आयोजनाहरूका, ती सबै डिजाइनहरूलाई हेर्ने भने हामीले त्यहाँ केही न केही नयाँपन, नौलोपन चाहिँ अवश्य पनि देख्न पाइन्छ होइन? केही फरक चाहिँ यहाँले गरेका डिजाइनहरूमा चाहिँ देखिन्छ, प्रष्टै देखिन्छ। अब थोरै जान्न मन लाग्यो, अब यहाँले एउटा पोखरा विश्वविद्यालयको सह प्राध्यापक पनि हुनुहुन्छ यहाँले, अब यसै गरी विभिन्न आयोजनाहरूमा पनि डिजाइनहरू गर्दै आइरहनु भएको छ। समय कसरी छुट्याउनुहुन्छ, नयाँ नयाँ आइडियाहरू चाहिँ कसरी जेनेरेट गर्नुहुन्छ, आफूलाई कति समय दिनुहुन्छ यसको लागि, स्टडीको लागि चाहिँ अन्त्यमा? यस, अब सबभन्दा के छ भने हामीले जुन पढेको चिज हो त्यसको कम्प्लेक्सिटीलाई भित्र्याउने हो। साधारण चिजहरू त जसले पनि गर्न सक्छ, अनि कम्प्लेक्सिटीमा हामीले त्यसलाई कसरी स्टुडेन्टलाई पनि हामीले चाहिँ फ्लो गर्ने, हामीबाट हुने इनपुट र लेबर गर्न लगाउने, र साथसाथै रिसर्चहरूमा जस्तै हाम्रो प्रोजेक्टहरू हुन्छ, त्यस्तोमा प्रोजेक्टहरूमा वाइ नट खालि के अरे एउटा थेसिस गर्यो अनि फाइल चाहिँ सबमिट गरेर मात्रै भएन।
त्यसले गर्दा मैले के बुझेँ भने यसलाई इम्प्लिमेन्टेसन गर्न त मोडेल बनाउनु पर्यो, त्यसको मूर्त रूप दिनु पर्यो भनेर विद्यार्थीहरूलाई मोटिभेट गरेँ। मोटिभेट गर्ने बित्तिकै मैले त्यस्ता चिजहरू कहाँ छन् त बनेका भन्ने उनीहरूको सवाल हुन्छ। अनि मैले के भन्छु भने छन् त, जति पनि छन्। अनि दाङमा एउटा रेसिडेन्स भवन बनाएको छु मैले, त्यो मोङ सर्फेस भनेर भन्छ। त्यो मोङ सर्फेस नेपालमा होइन वर्ल्डमै नै छैन। मैले आफूले पिएचडी गरेको जुन टपिक हो त्यसलाई मूर्त रूप दिन विद्यार्थीहरूले पनि गरिसके। हाम्रै स्कुल अफ इन्जिनियरिङको नजिकै छ, साथसाथै दाङमा एउटा रेसिडेन्सियल बिल्डिङको टपमा छ। त्यस्ता कुराहरू को नयाँपन हामीले चाहिँ लिनलाई समय भन्नुहुन्छ अथवा चाहिँ त्यसको चाहिँ इनपुट कसरी पायो भन्नुहुन्छ भने हामीले जुन पढेको चिज हो, जुन हामीले पढ्यौँ त्यसलाई चाहिँ पढेको चिजलाई मूर्त रूप दिन खालि किताबको मात्रै नभएर अलिअलि नयाँ चिजहरू गर्ने। जस्तै वाइ नट अघि भने मैले रेडीकै उसमा पनि केसमा वाइ नट रिभल्भिङ किन नगर्ने भनेपछि त्यहाँ त भएन। अर्को ठाउँ मैले एउटा कलेज छ भिक्टोरिया कलेज भन्ने दाङमा, त्यसको डिजाइन मैले सकेछु। त्यसको माथि अब तपाईँको रिभल्भिङ हुन्छ। रिभल्भिङ भनेपछि विद्यार्थीहरू गएर नट ओन्ली पढ्ने मात्रै होइन, माथि गएर रिभल्भिङ हुनुको कारण के छ भने त्यो राउन्ड भएपछि चारैतिर त्यहाँको सिनारी चाहिँ एकदम शान्त छ, जङ्गल छ, त्यो हेर्न सक्छन्। रिभल्भिङ भनेपछि बिस्तारै घुम्ने हो। र अरू गरेका कामहरूमध्ये मैले पोखरामा चाँडै नै बन्दैछ एउटा सिसाको ब्रिज, लिडको ब्रिज, त्यो पनि नेपालको फर्स्ट ब्रिज हो। त्यसको पनि डिजाइन सकेर भौतिक पूर्वाधार मन्त्री तत्कालीनसँग मैले प्रेजेन्टेसन गरेको छु। अनि पोखरा ट्रेड मल जसमा सिनेप्लेक्सहरू पनि माथि छ, त्यो ट्रेड मल पनि त्यसको डिजाइन रिभ्यू मैले गरेँ। र आफूले देशको लागि के गर्न सकिन्छ र कति गर्नुपर्छ भन्ने कुरा मैले देशले दिएको जुन अवसर छ, ब्रिजहरू बनाउने, आरसिसी ब्रिजहरू बनाएको छु, टेलिकम्युनिकेसन टावरहरूको स्ट्रक्चरहरू गरेको छु। यतिले मात्रै नभएर अरू काम पनि इनोभेटिभ काममा अब आफ्नो समय उत्तरार्ध समयमा आफूले मात्रै नभएर अरू स्टुडेन्ट्सहरूलाई पनि साथमा लगेर एउटा टिम वर्कको रूपमा काम गर्न पाएपछि र विश्वविद्यालयमा रिसर्च सम्बन्धी सबै मिलेर खालि क्लासमा पढाउने मात्रै नभएर सबै आफ्नो आफ्नो फिल्डको युनिट भएर युनाइटेड भएर विश्वविद्यालयमा एउटा ठुलै इनोभेटिभ काम गर्न सकिन्छ। जस्तै इन्क्लाइन घरहरू बनाउने, डाइनामिक घरहरू बनाउने, किन दुबईले मात्रै बनाउने, हामीले पनि बनाउन सकिन्छ। हो, पैसाको इकोनोमिक कुरामा नेपालले नसक्ला, हामीले अन्यत्रबाट फन्ड ल्याउन सक्छौँ। फन्ड त जसले पनि दिन सक्छ राम्रो काममा। अब यो चाहिँ इन्भाइरोमेन्टमा असर पर्छ, कतिको विश्वविद्यालयले मलाई मद्दत गर्छ त्यो अनुसार भर पर्छ। हस्, अमूल्य समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अरियाल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।